नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? ल ठीक छ, म पनि सन्चै छु। आज हामी कक्षा 8 को सामाजिक अध्ययन तथा जनसङ्ख्या विषयमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, हामीले यो विषयवस्तुको थालनी गर्नुभन्दा अगाडि एउटा गीत सुनौँ है। गीत सुन्यौँ है हामीले, कस्तो रमाइलो राम्रो लाग्यो होला नि। अलिकता अंश सुन्यौँ। अब तपाईले अन्दाज गरेको हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू, आज हामी के विषयमा छलफल गर्छौँ भनेर। एकचोटि स्क्रिनमा हेर्नुहोस् है त। ल, आजको छलफलको विषय के होला तपाईले अन्दाज पनि गरिसक्नुभयो। अब हामी आज सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा एकाइ 2 हाम्रो सामाजिक मूल्य र मान्यता भन्ने एकाइ अन्तर्गत पाठ 2 को नेपालमा प्रचलित धर्महरू भन्ने विषयमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। आजको छलफलमा हामीले के कस्ता क्रियाकलाप गर्छौँ होला त? ल, एकचोटि चार्टमा हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले यी क्रियाकलापहरू गर्नेछौँ। हेर्नुहोस् त, सुरुमा धर्मसँग सम्बन्धित केही तथ्यहरू थाहा पाउनेछौँ। त्यसपछि सहभागितामूलक क्रियाकलाप गर्नेछौँ। त्यसै गरी विभिन्न धर्महरूका विषयमा छलफल गर्नेछौँ। मिस र चन्द्रका कुराकानी सुन्नेछौँ र हामी समय अनुसार अन्य क्रियाकलापहरूमा पनि सहभागी हुनेछौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले गर्ने क्रियाकलाप यहाँ देखाइए अनुसार धर्मसँग सम्बन्धित केही तथ्यहरूको जानकारी लिउँ है त। अब फेरि तपाईँ स्क्रिनमा हेर्नुहोस् त। ल, हामीले जानिराखौँ है। ल हेर्नुहोस् त, देवी देवता तथा स्वर्ग नर्क सम्बन्धी मानिसको विश्वास नै धर्म हो। धर्म भनेको के रहेछ? देवी देवतामा गर्ने विश्वास र स्वर्ग नर्कमा गर्ने विश्वास धर्म रहेछ। एउटा परिभाषाले त्यसो भन्यो भने अब अर्को परिभाषा आयो। मानिसले धारण गरेका अर्थात् नियमित रूपमा गर्ने गरेका दैनिक क्रियाकलापलाई धर्म भनिन्छ। यसभित्र पूजापाठ, प्रार्थना, सेवा, असल चरित्र, राम्रो विचार आदि पर्दछन् भाइ बहिनीहरू। अर्थात् हामीले हरेक दिन गर्ने नियमित कुराहरू धर्मभित्र पर्दछन्। त्यसै गरी 11औं जनगणना 2068 अनुसार नेपालमा 10 वटा धर्महरू
को अभ्यास गरिन्छ। अर्थात् नेपालमा 10 किसिमका धर्महरू मानिँदै आइएको छ। ती धर्महरूको विषयमा पनि संक्षेपमा हामीले कुराकानी गर्नेछौँ। सबै 10वटा नेपालमा मानिने 10वटा धर्महरूको नाम थाहा पाउनेछौँ र केही धर्महरूको विषयमा यहाँ चर्चा पनि गर्नेछौँ भाइ बहिनीहरू हामीले। अब नेपाललाई 2063 जेष्ठ 4 गते धर्मनिरपेक्ष राज्य घोषणा गरिएको। सम्झिनुस् है मिति। विक्रम सम्वत 2063 जेष्ठ 4 गते नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो। अब यो धर्मनिरपेक्ष राष्ट्र भनेको के हो त? हेर्नुस् त त्यहाँ धर्मनिरपेक्ष भनेको जनताले जुनसुकै धर्म माने पनि राज्यले हस्तक्षेप नगर्ने पद्धतिलाई धर्मनिरपेक्ष भनेर भनिन्छ। यो एक किसिमको पद्धति हो। यसमा जनताहरू आफ्नो इच्छा अनुसारका धर्म मान्ने, आफ्नो इच्छा अनुसारका धार्मिक क्रियाकलापहरू गर्ने, आफ्नो इच्छा अनुसारका धार्मिक गतिविधिहरू सञ्चालन गर्न स्वतन्त्र हुन्छन्। राज्यले उनीहरूको संरक्षण गर्छ र उनीहरूमाथि कुनै किसिमको हस्तक्षेप गर्दैन। त्यसै गरेर एक अर्काको धर्मको सम्मान गर्नु, विभिन्न धर्मका मानिसहरू मिलेर बस्नु तथा अन्य धर्मका क्रियाकलापमा सहभागी हुनु धार्मिक सहिष्णुता हो। भाइ बहिनीहरू फेरि त्यहाँ हेर्नुस् है, धार्मिक सहिष्णुता भनेको के हो? एक अर्काका धर्मको सम्मान गर्नु। हामी विभिन्न खालका धर्म मान्ने मान्छेहरू बस्छौँ यहाँ। एक धर्म मान्ने मानिसले अर्को धर्म मान्ने मानिसको सम्मान गर्नु र अर्को धर्मको सम्मान गर्नु, विभिन्न धर्मका मानिसहरू मिलेर बस्नु। हाम्रो कक्षामा पनि हामी विभिन्न धर्मका मानिसहरू मिलेर बसेका छौँ। हाम्रो समाजमा पनि हामी विभिन्न धर्मका मानिसहरू मिलेर बसेका छौँ। हो, यस्ता क्रियाकलापहरू सँगसँगै एउटा धर्म मान्ने मानिसका विभिन्न क्रियाकलापमा, चाडपर्वहरूमा अर्को धर्मका मानिसहरू पनि समावेश हुनुलाई धार्मिक सहिष्णुता भनिन्छ। अब तपाईँ सहभागी हुनुहोस् है। तपाईँसँग कापी कलम त छ नि? आवश्यक पर्यो भने लेख्नुहोस्, होइन भने मुखैले भन्नुहोस् ल। यो कुन धर्मसँग सम्बन्धित छ होला? मिल्यो कि मिलेन? हेर्नुहोस् है। हो, यो हिन्दू धर्मसँग सम्बन्धित छ। त्यसै गरेर त्यहाँ अर्को ठाउँ आयो, तपाईँहरूले देख्नुभएको होला। यो बौद्ध धर्मसँग सम्बन्धित छ। त्यसै गरी अब अर्को हेर्नुहोस् त, यो चिन्नुभयो? ल, ठिक छ। यो इस्लाम धर्मसँग सम्बन्धित छ भने अर्को आयो, अर्को केसँग सम्बन्धित रहेछ है त? हो, किराँत धर्मसँग सम्बन्धित छ। त्यसै गरी त्यहाँ हेर्नुहोस् त, कति राम्रो भवन आयो, चिटिक्कको सानो सानो। त्यो केसँग सम्बन्धित होला त? यो इसाई धर्मसँग सम्बन्धित छ भाइ बहिनी। इसाई धर्मलाई क्रिस्चियन धर्म भनेर पनि भनिन्छ भने अर्को आयो, त्यो एउटा सङ्केत आयो। हेर्नुहोस् त, यो प्रतीक चिन्ह, यो केसँग सम्बन्धित होला त? बोन धर्मसँग सम्बन्धित रहेछ। अब त्यसै गरेर हेर्दै जाउँ त, हेर्नुहोस् त, त्यो एउटा भवन आयो। यो भवन पक्कै पनि कुनै धर्मसँग सम्बन्धित धार्मिक क्षेत्र हुनुपर्छ। हो रहेछ, जैन धर्मसँग सम्बन्धित रहेछ। अनि फेरि अर्को एउटा प्रतीक चिन्ह आयो। यो के होला त? यो सिख धर्मको प्रतीक चिन्ह हो। अनि त्यसै गरेर हेर्नुहोस् त, त्यहाँ त नाम पनि आयो अङ्ग्रेजीमा। हो, यो प्रतीक चिन्ह बहाई धर्मसँग सम्बन्धित छ भने अब त्यहाँ आयो अर्को प्रकृति भनेर कुनै खालको चिन्ह आएन। विद्यार्थी भाइ बहिनी, तपाईँहरूले चिन्नुभयो? ल, ठिक छ। हो, यहाँ हामीले विभिन्न 10 धर्मको नाम पनि सँगसँगै थाहा पायौँ। नेपालमा यी 10 किसिमका धर्महरू अभ्यास गरिन्छन् भाइ बहिनीहरू। अब हामी पालै पालो केही धर्महरूको विषयमा छलफल गर्छौँ। अब हामीले हिन्दू धर्मको विषयमा छलफल गरौँ है त। तपाईँ स्क्रिनमा हेर्दै गर्नुहोस् र आवश्यक हुँदा टिपोट पनि गर्दै जानुहोस् है। हेर्नुहोस् त, के देख्नुभयो? ओम आयो। अनि यो पशुपतिनाथको मन्दिर, पशुपति क्षेत्र,
यसले पनि हिन्दू धर्मको सङ्केत गर्यो। हेर्नुहोस् त, अब त्यहाँ हेर्नुहोस्, हिन्दू धर्मलाई सनातन र वैदिक धर्म पनि भनिने, अर्थात् यो हिन्दू धर्मका अरू नाम भनेको सनातन धर्म र वैदिक धर्म पनि हुन्। सनातन भनेको परम्परादेखि नियमित रूपमा चलिराखेको र वैदिक धर्म भनेको वेदका अनुसार चलेको धर्म, वेदका नियमअनुसार चलेको धर्म वैदिक धर्म हो भाइ बहिनी। अनि त्यसै गरेर हिन्दूहरूले देवी देवता, पुनर्जन्म, स्वर्ग नर्क आदिमा विश्वास गर्ने गर्छन्। विभिन्न खालका देवी देवताको पूजा गर्ने, राम्रो काम गऱ्यौँ भने अनि राम्रो जन्म हुन्छ, अर्थात् मानिस भएरै जन्मिन्छ भन्ने कुरामा पुनर्जन्ममा विश्वास गर्ने, नराम्रो काम गऱ्यौँ, पाप गऱ्यौँ भने अनि हामी चाहिँ नीच भएर जन्मिनुपर्छ भन्ने कुरामा विश्वास गर्ने, त्यसै गरी स्वर्ग नर्कमा पनि विश्वास हुन्छ। अनि राम्रो काम गर्ने मान्छेहरूको आत्मा मृत्युपछि स्वर्गमा जान्छ, सुख हुन्छ, नराम्रो काम गर्नेहरूको नर्कमा जान्छ, नर्कमा दुःख हुन्छ, सजाय पाउँछ भन्ने कुरा पनि हिन्दू धर्मले विश्वास गर्छ र हिन्दू धर्म मान्ने मानिसहरूले विश्वास गर्छन् भाइ बहिनीहरू। अनि हिन्दू संस्कारमा मूर्ति पूजा, ध्यान, जप, तीर्थ, पितृकार्य आदि गर्ने गरिन्छ। त्यसै गरेर वेद, उपनिषद, पुराण, गीता आदि हिन्दू धर्मका मूल ग्रन्थहरू मानिन्छन्। ग्रन्थहरू हुन् नै, हिन्दू धर्ममा हजारौँ यस्ता ग्रन्थहरू छन्, 18 पुराण छन्। त्यसमध्येमा वेद, उपनिषद, पुराण, गीता यी केही ग्रन्थहरू मात्रै हुन् भाइ बहिनीहरू। कतिपय ग्रन्थहरू तपाईँहरूले पढ्नु भएको पनि हुनसक्छ। अनि त्यसै गरेर ब्रह्मा, विष्णु, शिव, दुर्गा, सरस्वती, लक्ष्मी, गणेश, सूर्य, चन्द्रमा लगायत 33 कोटी देवी देवताहरूमा हिन्दूहरूले विश्वास गर्ने गर्छन्। 33 कोटी भनेको 33 करोड हो भाइ बहिनीहरू। भगवान सर्वव्यापी छन्, भगवान अनेक अनेक रूपमा देखिन्छन् भनेर 33 कोटी देवतामा विश्वास गर्ने गरिन्छ। भगवानका बार अनुसार, महिना अनुसार फरक फरक रूप छन्, फरक फरक भगवानको पूजा आराधना गर्नुपर्छ भन्ने कुरामा विश्वास गरिन्छ। त्यस्तै गरेर दया, सत्य, सहयोग, माया, इमान्दारी, असल आचरण आदि यो धर्मका मूल सन्देश मानिन्छन् भाइ बहिनीहरू। अरूलाई दया गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, सत्य बोल्नुपर्छ, सहयोग गर्नुपर्छ, असल आचरण हुनुपर्छ भन्ने यो धर्मको मूल सन्देश हो। र यो हिन्दू धर्मले भन्छ परोपकार पुण्याय पापाय परपीडनम, अर्थात् संसारमा सबैभन्दा राम्रो काम छ भने अरूलाई सहयोग गर्नु हो, सबैभन्दा नराम्रो काम र सबैभन्दा पापको काम भनेको अरूलाई दुःख दिनु हो भनेर भनिन्छ। त्यसैले सहयोग गर्नुपर्छ भन्ने कुरालाई हिन्दू धर्ममा निकै महत्त्वका साथ अगाडि बढाइन्छ विद्यार्थी भाइ बहिनीहरू। दसैँ, तिहार, छठ, होली आदि हिन्दू धर्मका मुख्य चाडपर्व हुन्। हरेक धर्मका चाडपर्वहरू हुन्छन्, त्यसै गरी यी चाडपर्वहरू हिन्दू धर्मसँग सम्बन्धित चाडपर्वहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। हामीले हिन्दू धर्म सम्बन्धी केही कुराकानी गऱ्यौँ। अब तपाईँको स्क्रिनमा के देखियो? हो, तपाईँको टेलिभिजनमा अहिले बौद्ध धर्म देखिएको छ। अब हामी त्यहाँ हेर्दै जाउँ है त। के देख्नुभयो? हो, उहाँ भगवान बुद्ध हुनुहुन्छ। त्यसै गरी हामीले अर्को एउटा चैत्य देख्यौँ, स्वयम्भूनाथ। स्वयम्भूनाथ बौद्ध मार्गीहरूको धार्मिक स्थल, तीर्थस्थल मानिन्छ स्वयम्भूनाथ। अनि अब ल हेर्नुहोस् त, बौद्ध धर्मसँग सम्बन्धित विभिन्न तथ्यहरूको विषयमा कुराकानी गर्छौँ। बौद्ध धर्म भगवान बुद्धद्वारा प्रतिपादित भएको धर्म हो, अर्थात् यो धर्मको स्थापना भगवान बुद्धले गर्नुभएको हो। त्यसै गरेर भगवान बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको हो विद्यार्थी भाइ बहिनीहरू। अनि यो धर्म मान्ने मानिसहरूले भगवान बुद्धको प्रार्थना गर्छन्। मूर्ति पूजा नगर्नु भन्नुभएको छ भगवान बुद्धले। अनि गुम्बा, चैत्य र विहार बौद्ध धर्मका मानिसले प्रार्थना र अध्ययन गर्ने स्थानहरू हुन्।
भाइ बहिनीहरू, गुम्बा, चैत्य र विहार भनेका ध्यान र ज्ञानका केन्द्रहरू हुन्। त्यहाँ गएर प्रार्थना गर्ने, ध्यान गर्ने, छलफल गर्ने, अध्ययन गर्ने र ज्ञान बढाउने गरिन्छ। त्यसै गरेर जातक कथा र त्रिपिटक यो धर्मका प्रमुख ग्रन्थहरू हुन्। त्यसै गरेर लुम्बिनी, स्वयम्भूनाथ, बौद्धनाथ आदि यस धर्मका केही तीर्थस्थलहरू हुन्। यी नेपालमा पर्छन् भने बोधगया, कुशीनगर अनि सारनाथ योसँग सम्बन्धित अन्य तीर्थस्थलहरू हुन्, तिनी भारतमा पर्छन् विद्यार्थी भाइ बहिनीहरू। अनि वैशाख पूर्णिमा बौद्ध धर्मको महान पर्व हो। यही वैशाख पूर्णिमाको दिनमा भगवान बुद्धले जन्म लिनुभएको थियो र वैशाख पूर्णिमाकै दिनमा उहाँले महापरिनिर्वाण पनि प्राप्त गर्नुभएको थियो विद्यार्थी भाइ बहिनीहरू। अब फेरि हेर्नुहोस् त, त्यहाँ बुद्धका उपदेश, बुद्धले के उपदेश दिनुभएको छ त, हामीले के गर्नुपर्छ हाम्रो जीवन सुखी बनाउनको लागि भनेर बुद्धले उपदेश दिनुभएको छ। सत्य बोल्नु, हिंसा नगर्नु, चोरी नगर्नु, खराब आचरण नगर्नु, मादक पदार्थ सेवन नगर्नु र धर्ममा श्रद्धा राख्नु भनेर बुद्धले यसरी उपदेशहरू दिनुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले टिपोट पनि गरिसक्नुभयो होला। थाहा पाउनुभयो अहिले हामीले कुन कुन दुई धर्मको विषयमा छलफल गऱ्यौँ? हो, हिन्दू धर्म र बौद्ध धर्मका विषयमा छलफल गऱ्यौँ। हामीले कुराकानी त गऱ्यौँ, अब हामीले कुरा सुनौँ है त। यो कुरा भनेको हामीले मिस र चन्द्रको बीचमा भएको कुराकानी हो। त्यो कुराकानी सुन्छौँ। ल, चन्द्रले भन्नुहुन्छ है, मिस नमस्कार। मिसलाई कता देख्नु भएछ? हामीले देखेका छैनौँ। ओह, मिस पनि आउनुभयो। नमस्ते चन्द्र, सन्चै छौ? सन्चै छु मिस, तपाईँ नि? म पनि सन्चै छु। ल, चन्द्र र मिसका बीचमा सन्चो बिसन्चोको कुराकानी भयो। अब के कुराकानी हुने रहेछ त? मिस, केही धर्महरूको विषयमा कुरा गरौँ न। ल, अब काम कुराको प्रसङ्ग थालनी भयो। धर्मको विषयमा कुरा गरौँ भनेर चन्द्रले मिसलाई भन्नुभयो। मिसले यहाँ भनिदिनुहुन्छ होला, बताउनुहुन्छ होला। यहाँ तपाईँ हामी पनि हिन्दू धर्म र बौद्ध धर्मको विषयमा कुराकानी गऱ्यौँ। थाहा पाइराखौँ है, चन्द्र र मिसले कुन धर्मको विषयमा कुराकानी गर्नुहुन्छ। हुन्छ नि चन्द्र, तिमीलाई इस्लाम धर्मको बारेमा थाहा छ? अब चन्द्रलाई थाहा छ कि छैन है? अलिअलि थाहा छ मिस। इस्लाम धर्मलाई मुस्लिम धर्म पनि भनिन्छ। हजरत मोहम्मदले यो धर्मको स्थापना गर्नुभएको हो, होइन र मिस? ल, हो कि होइन है? मिसले के भन्नुहुन्छ है त? हो नि चन्द्र, दान गर्नु, असल आचरण गर्नु, सत्यको पक्षमा लाग्नु, दुखीहरूको सेवा गर्नु, धर्मको रक्षा गर्नु यस धर्मका उपदेशहरू हुन्। अनि इस्लाम धर्म मान्नेहरूले अल्लाहलाई मान्दछन् भन्ने सुनेको थिएँ। हो मिस? ल, के रहेछ है त? हो चन्द्र, यिनीहरूले ईश्वरलाई अल्लाह र खुदा भन्दछन् अनि उनैको प्रार्थना गर्छन्। हेर्नुहोस् त, इस्लाम धर्म मान्नेहरूले ईश्वरलाई अल्लाह र खुदाको नामले पुकार्दा रहेछन् अनि यिनीहरूको धर्मग्रन्थ कुरान हो। मिसले त यसरी बताइदिनु भयो। अब अझै पनि चन्द्रको चित्त बुझेन र चन्द्रले सोध्नुहुन्छ, इस्लाम धर्मका मुख्य पर्वहरू पनि बताइदिनुहोस् न मिस। ल, मिसले भनिदिनुहुन्छ होला है। हुन्छ चन्द्र, ईद, बकर ईद, रमजान यस धर्मका मुख्य पर्वहरू हुन्। सम्झिनुभयो त भाइ बहिनीहरू? चन्द्र र मिसले इस्लाम धर्मको विषयमा कुराकानी गर्नुभयो। ल, चन्द्रले इस्लाम धर्मको कुरा त बुझे मिस, किराँत धर्मको पनि कुरा गरौँ न, हुँदैन? चन्द्रलाई त निकै रमाइलो लाग्यो है मिससँग कुराकानी गर्दा। तपाईँहरूलाई पनि तपाईँहरूका सरसँग मिससँग कुरा गर्दा रमाइलो लाग्छ? हो, यस्तै रमाइलो मानी सर, मिस र आफूभन्दा मान्ने जन, आफूभन्दा जान्ने मानिसहरूसँग बेला बेला छलफल गर्ने गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। ल, हुन्छ नि चन्द्र,
किराँत धर्म निकै पुरानो धर्म हो। यो धर्म मान्ने मानिसहरूले प्रकृतिको पूजा गर्दछन्। ल अब किराँत धर्मको चर्चा सुरु भयो है त। मिस, प्रकृति भनेको त आगो, रुख, पहाड, जङ्गल, नदी, सूर्य, तारा आदि होइन र? ल के रहेछ है त, हो कि होइन है? हो चन्द्र, तिमीले ठिक भन्यौ। प्रकृतिको पूजा गर्नेहरूले आगो, रुख, पहाड आदिको पूजा गर्छन्। ल चन्द्रले सोचेको कुरै ठिक रहेछ विद्यार्थी भाइ बहिनीहरू। प्रकृति भनेको आगो, रुख, पहाड, जङ्गल, नदी, सूर्य, तारा आदि रहेछन् र प्रकृतिको पूजा गर्नेहरूले यिनीहरूको पूजा गर्दा रहेछन्। हामी प्रकृतिमै बस्छौँ। अनि ल अब फेरि चन्द्रको अर्को कुरा आयो। मिस, किराँतहरूले पारुहाङ, सुम्निमा र माङहाङको पनि पूजा गर्छन्। अनि फाल्गुनन्द लिङ्गदेनलाई चाहिँ यो धर्मका गुरु मानिदो रहेछ नि, होइन र? ल हेर्नुहोस् है, सुम्निमा, पारुहाङ, माङहाङ अनि किराँतहरूले पूजा गर्ने देवी देवताहरू रहेछन् र यसका धर्मगुरु भनेर फाल्गुनन्द लिङ्गदेनलाई मानिदो रहेछ। यो चन्द्रले सोध्नुभयो है। हो चन्द्र, तिमीलाई पनि धेरै कुरा थाहा रहेछ। किराँतको मुख्य धार्मिक ग्रन्थ मुन्धुम हो। अनि उधौली र उभौली किराँतहरूका मुख्य पर्वहरू हुन्। थाहा पायौ चन्द्र? ल मिसले चन्द्रलाई अझै राम्ररी धर्मग्रन्थ र पर्वहरूको विषयमा पनि बताइदिनु भयो। तपाईँहरूले पनि थाहा पाउनुभयो होला नि? हो। ल चन्द्र त साह्रै खुसी है। साथीहरू, मैले इस्लाम र किराँत धर्मको विषयमा बुझेँ। तपाईँले पनि, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन भाइ बहिनीहरू? बुझ्नुपर्छ। बुझ्नु भएन भने तपाईँहरूले आफ्नो किताब पनि हेर्नुहोला। अनि त्यसपछि आफ्ना शिक्षकहरूसँग पनि सोध्ने, छलफल गर्ने गर्नुहोला है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, फेरि के आयो? कति राम्रो चिटिक्क परेको एउटा भवन, त्यसमाथि इसाई धर्म। अब हामीले इसाई धर्मको कुराकानी गर्छौँ। त्यो भवन इसाई धर्मका मानिसहरूले प्रार्थना गर्ने भवन हो। इसाई धर्मका मानिसहरूले प्रार्थना गर्ने भवनलाई चर्च भनिन्छ भाइ बहिनीहरू। अब हेर्नुहोस् है त, इसाई धर्मका प्रतिपादक जिसस क्राइस्ट हुन्। जिसस क्राइस्टले इसाई धर्मको प्रतिपादन गर्नुभएको, अर्थात् इसाई धर्मको स्थापना जिसस क्राइस्टले गर्नुभएको हो विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरेर यो धर्मलाई क्रिस्चियन धर्म पनि भनिन्छ। थाहा पाउनुहोला। नेपालीमा इसाई धर्म भनिन्छ भने अङ्ग्रेजीमा यसलाई क्रिस्चियन धर्म भनेर पनि भनिन्छ। अनि त्यसै गरेर बाइबल क्रिस्चियन धर्मको धर्मग्रन्थ हो। विभिन्न धर्मका आफ्ना आफ्ना धर्मग्रन्थहरू हुन्छन्। अनि यो धर्मका मानिसहरूले चर्चमा गई प्रार्थना गर्छन्, मूर्ति पूजा गर्दैनन् विद्यार्थी भाइ बहिनीहरू। इसाई धर्मका मानिसहरूले प्रार्थना मात्रै गर्ने गर्छन्। क्रिसमस यस धर्मको सबैभन्दा ठुलो पर्व हो। त्यसै गरेर अन्य पर्वहरू पनि छन्। इस्टर पनि क्रिस्चियन धर्मको अर्थात् इसाई धर्मको अर्को पर्व हो। क्षमा गर्नु, असल आचरण गर्नु, अरूलाई सहयोग गर्नु, दुखीहरूको सेवा गर्नु यस धर्मका मुख्य उपदेशहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। सहयोग गर्नु सबै धर्मको उद्देश्य हो। ल हेर्नुहोस् है, तपाईहरू पनि सहभागी हुनुहोस् है यहाँको यो क्रियाकलापमा। त्यहाँ तपाईँहरूले स्क्रिनमा सहभागी हुनुहोस् भन्ने देख्नुभयो। त्यो सहभागी हुनुभन्दा अगाडि अब फेरि अलिकता छलफल गरौँ, त्यसपछि बल्ल सहभागी हुँला है त। ल यहाँ हेर्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, यो चार्टमा हेरौँ, छलफल गरौँ, त्यसपछि अनि हामी त्यहाँ सहभागी हौँला है त। हामीले सिख धर्मको बारेमा कुराकानी गर्छौँ। विभिन्न धर्महरूमध्ये
अब हामीले सिख धर्म, गुरु नानकद्वारा प्रतिपादित धर्म, सिख धर्मको प्रतिपादन गुरु नानकले गर्नुभएको हो। त्यसै गरी गुरु ग्रन्थ साहिब मुख्य धर्म ग्रन्थ अर्थात् सिख धर्मका मानिसहरूको मुख्य धर्म ग्रन्थ गुरु ग्रन्थ साहिब हो। अनि मूर्ति पूजा नगर्ने सिख धर्मका मानिसहरूले पनि मूर्ति पूजा गर्दैनन्। बुद्ध धर्मका, इसाई धर्मका, इस्लाम धर्मका मानिसहरूले पनि मूर्ति पूजा गर्दैनन्। त्यसै गरी सिख धर्मका मानिसहरूले पनि मूर्ति पूजा गर्दैनन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै भजन र प्रार्थना गर्न गुरुद्वारा जाने अर्थात् सिख धर्मको पवित्र स्थल, धार्मिक स्थल भनौँ अथवा तीर्थस्थललाई गुरुद्वारा भन्ने गरिन्छ। अनि गुरुद्वारामा जाने गरिन्छ भने माथिको यहाँ हेर्नुहोस् त, आफ्नो ग्रन्थलाई देववाणी मान्ने सिख धर्मका मानिसहरूले गुरु ग्रन्थ साहिबलाई देववाणी भनेर मान्छन्। देववाणी भनेको देवताले बोलेको बोली जस्तै हो। देव भनेको देवता हो, वाणी भनेको बोली हो भाइ बहिनीहरू। अनि त्यसै गरी सिख धर्मका उपदेशहरू हेरौँ है त। गुरुवाणीको पालना गर्नु, गुरुवाणीमा के भनेको छ त्यो पालना गर्नु, दुखीको सेवा गर्नु, सबैसँग मैत्री भावले व्यवहार गर्नु अनि अहिंसा गर्नु आदि सिख धर्मका उपदेशहरू हुन् विद्यार्थी भाइ बहिनीहरू हो। अब यति धर्म सम्बन्धी कुरा गरिसकेपछि अब हामी सहभागी हौँ है त। तपाईँ पनि सक्रिय रूपमा सहभागी हुनुहोस् है। स्क्रिनमा हेर्नुहोस् अनि आवश्यक पर्यो भने तपाईँको कापीमा टिपोट पनि गर्दै गर्नुहोस्। इसाईहरूले प्रार्थना गर्ने स्थानलाई के भनिन्छ थाहा पाउनुभयो? ल हेर्नुहोस् त, चर्च हो। यसलाई गिर्जाघर पनि भनिन्छ भाइ बहिनीहरू। श्री गुरु ग्रन्थ साहिब कुन धर्मको धर्मग्रन्थ हो थाहा छ? थाहा छ तपाईँलाई? पक्कै पनि थाहा होला, सिख धर्मको धर्मग्रन्थ हो। हेर्दै जानुस् है तपाईँले कतिवटा मिलाउने। उभौली पर्व कुन धर्मका मानिसहरूले मनाउँछन्? किराँत धर्मका मानिसहरूले हो। एकदम ठिक कुरा। नेपाललाई धर्मनिरपेक्ष राज्य कहिले घोषणा गरिएको हो? मिति सम्झिनुहुन्छ? ल यहाँ हेर्नुहोस् है त, विक्रम सम्वत 2063 जेठ 4 गते। त्यस्तै अर्को प्रश्न, भगवान बुद्धको जन्म कहाँ भएको थियो? थाहा पाउनुभयो होला, लुम्बिनी। अनि अर्को हेरौँ है त, बौद्ध धर्मको धर्मग्रन्थलाई के भनिन्छ? सोच्नुहोस् है, सोच्नुहोस् र थाहा पाउनुहोस्। त्रिपिटक। अब अर्को, इस्लाम धर्मका संस्थापकको नाम के हो? अर्थात् इस्लाम धर्मको स्थापना कसले गर्नुभएको हो? थाहा छ? थाहा छ भने कापीमा लेख्नुहोस् ल नाम। ल हेर्नुहोस् त, हो तपाईँले हजरत मुहम्मद भनेर कापीमा लेखिसक्नु भएको होला। हजरत मुहम्मदले इस्लाम धर्मको स्थापना गर्नुभएको हो। कुन धर्मका मानिसले सुम्निमाको पूजा गर्दछन्? सुम्निमा पारुहाङ कसैलाई थाहा छ? ल मिलाउनु भयो कि मिलाउनु भएन है त? किराँत धर्म हो। किराँत धर्मका मानिसहरूले सुम्निमाको पूजा गर्दछन्। ल, सिख धर्मका मानिसहरूको प्रार्थना गर्ने स्थानलाई के भनिन्छ? हेर्नुहोस् त, गुरुद्वारा। गुरुद्वारा भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। अनि त्यस्तै गरेर मस्जिद कुन धर्मसँग सम्बन्धित छ?
इस्लाम धर्मसँग सम्बन्धित छ। सबै धर्मलाई सम्मान गर्ने कार्यलाई के भनिन्छ? अन्दाज गर्नुहुन्छ? धार्मिक सहिष्णुता। ल विद्यार्थी भाइ बहिनीहरू, हामी यति क्रियाकलाप गऱ्यौँ, अब एकचोटि फेरि सम्झिने प्रयास गरौँ है। नेपालमा कतिवटा धर्महरूको अभ्यास गरिन्छ? हो, नेपालमा विभिन्न 10 वटा धर्महरूको अभ्यास गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा एउटा गीत सुन्यौँ अनि त्यसपछि विभिन्न धर्मसँग सम्बन्धित धर्मक्षेत्र र प्रतीक चिन्हहरू हेऱ्यौँ। नेपालमा 10 वटा धर्महरू मानिन्छन्। त्यसमध्ये हामी हिन्दू धर्मको कुराकानी गऱ्यौँ। सबैभन्दा पहिला हिन्दू धर्मलाई वैदिक धर्म पनि भनिन्छ र सनातन धर्म पनि भनिन्छ। किन सनातन धर्म भनिएको होला? हो, यो सृष्टिदेखि नियमित रूपमा चलेको हुनाले यसलाई सनातन धर्म भनिएको हो। अनि यसलाई वैदिक धर्म किन भनिएको त? हो, हिन्दूहरूको पवित्र ग्रन्थ वेदका अनुसार, वेदको नियम अनुसार, वेदका ऋचा अनुसार यो धर्म चल्ने भएकोले गर्दा यसलाई वैदिक धर्म भनेर पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हिन्दू धर्मका मानिसहरूले स्वर्ग नर्कमा विश्वास गर्छन्, पुनर्जन्ममा विश्वास गर्छन्। त्यसै गरी शिव, ब्रह्मा, विष्णु आदि देवताहरूको पूजा गर्छन् अनि 33 कोटी देवतामा विश्वास गर्छन्। विद्यार्थी भाइ बहिनीहरू, यसका सन्देशहरू जान्नुभएको छ तपाईँले? यो धर्मका सन्देशहरू, मुख्य सन्देश भनेको सहयोग गर्नु, दया गर्नु, झुटो नबोल्नु, अरूलाई दुःख नदिनु भन्ने हिन्दू धर्मका सन्देशहरू हुन्। त्यसपछि हामीले अर्को कुन धर्मको विषयमा कुराकानी गऱ्यौँ? याद छ? हामीले बौद्ध धर्मको विषयमा कुराकानी गऱ्यौँ। हो, बौद्ध धर्मको स्थापना कसले गरेको हो? हो, बौद्ध धर्मको स्थापना भगवान बुद्धले गर्नुभएको हो। विद्यार्थी भाइ बहिनीहरू, भगवान बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको हो र भगवान बुद्धले ज्ञान, तपस्या, ध्यानबाट बुद्ध धर्म स्थापना गर्नुभएको हो। बुद्ध धर्मसँग सम्बन्धित महत्त्वपूर्ण 4 वटा धामहरू छन्। विद्यार्थी भाइ बहिनीहरू, लुम्बिनीमा भगवान बुद्ध जन्मनु भएको थियो। त्यसै गरेर बोध गया, जहाँ भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो। त्यसै गरी सारनाथ पनि अर्को ठाउँ हो। त्यो ठाउँमा भगवान बुद्धले आफ्नो ज्ञान बाँड्नु भएको थियो, ज्ञानको प्रचार गर्न सुरु गर्नुभएको थियो। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी भगवान बुद्धसँग सम्बन्धित अर्को ठाउँ हो कुशीनगर। कुशीनगरमा भगवान बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी लुम्बिनी, स्वयम्भूनाथ, बौद्धनाथ यी बौद्ध धर्मसँग सम्बन्धित विभिन्न धर्म क्षेत्रहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले हिन्दू धर्म र बौद्ध धर्मको विषयमा छलफल गरिसकेपछि अनि मेष र चन्द्रका बीचमा भएको कुराकानी पनि सुन्यौँ। विद्यार्थी भाइ बहिनीहरू, के कुराकानी गर्नुभयो? हो, सुरुमा मेष र चन्द्रले इस्लाम धर्मको विषयमा कुराकानी गर्नुभयो। चन्द्रलाई धेरै कुरा थाहा रहेछ। मेषले त्यसो भन्नुभयो, इस्लाम धर्मको संस्थापक हजरत मुहम्मद हुनुहुन्छ। उहाँले इस्लाम धर्मको स्थापना गर्नुभएको। इस्लाम धर्मलाई मुस्लिम धर्म भनेर पनि भनिन्छ र ईद, बकर ईद इस्लाम धर्मका प्रमुख पर्वहरू हुन्। त्यसै गरी इस्लाम धर्मका मानिसहरूले मनाउने
इस्लाम धर्मका मानिसहरूको मुख्य धर्मग्रन्थ भनेको कुरान हो। ईद र बकर ईद भनेका इस्लाम धर्मका मानिसहरूले मनाउने पर्वहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, दया गर्नु, सहयोग गर्नु, धर्म मान्नु, प्रार्थना गर्नु, यी इस्लाम धर्मका सन्देशहरू हुन्। त्यसै गरेर इस्लाम धर्मका मानिसहरूले हरेक दिन प्रार्थना पनि गर्ने गर्नुहुन्छ। इस्लाम धर्मका मानिसहरूले प्रार्थना गर्ने ठाउँलाई मस्जिद भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, मस्जिदमा गएर उहाँहरूले प्रार्थना गर्ने गर्नुहुन्छ। त्यसै गरेर इस्लाम धर्मपछि हामीले चन्द्र र मिसका बीचमा भएको कुराकानीमा किराँत धर्मको कुराकानी भएको थियो भनेर पनि थाहा पायौँ। चन्द्र र मिसले किराँत धर्मको कुराकानी गर्नुभयो। किराँत धर्म निकै पुरानो धर्म हो, तपाईहरूले थाहा पाउनुभयो होला नि। किराँत धर्म निकै पुरानो धर्म हो। किराँत धर्मका मानिसहरूले प्रकृतिको पूजा गर्छन्। चन्द्रले सोध्नु भएको थियो नि, प्रकृति भनेको त आगो, पानी, पहाड, सूर्य होइन र मिस भनेर हो। प्रकृतिको पूजा गर्छन्। प्रकृति बाहेक पारुहाङ र सुम्निकमाको पनि पूजा हुने गर्छ। अनि किराँत धर्मका मानिसहरूको मुख्य धर्मग्रन्थ भनेको मुन्दुम हो। अनि फाल्गुनन्द लिङ्गदेनलाई किराँत धर्मका धर्मगुरु भनेर मानिन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी अर्को धर्म आज हामीले छलफल गरेको अर्को धर्म तपाईँले थाहा पाउनुभयो? इसाई धर्म हो। इसाई धर्मलाई क्रिस्चियन धर्म भनेर पनि भनिन्छ। अर्थात् इसाई धर्मको अर्को नाम, अङ्ग्रेजी नाम क्रिस्चियन धर्म हो। यो क्रिस्चियन धर्मको स्थापना जिसस क्राइस्टले गर्नुभएको हो। क्रिस्चियनहरूको मुख्य धर्मग्रन्थ भनेको बाइबल हो। क्रिस्चियन धर्मका नीति नियम रीतिरिवाजहरू बाइबलमा आधारित हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, बाइबल अनुसार क्रिस्चियनहरूले आफ्नो आचरण गर्नुहुन्छ। सेवा गर्नु, दया गर्नु, दान गर्नु पनि क्रिस्चियन धर्मका सन्देशहरू हुन्। त्यसै गरी क्रिस्चियन धर्म अर्थात् इसाई धर्मसँग धर्मको विषयमा छलफल गरिसकेपछि हामीले फेरि सिख धर्मको विषयमा कुराकानी गऱ्यौँ। फेरि पनि हेर्नुहोस् त, त्यहाँ सिख धर्म फेरि बोर्डमा हेर्नुहोस् त एकचोटि हो। सिख धर्म गुरु नानकद्वारा प्रतिपादित धर्म हो। त्यसै गरेर यो धर्ममा मूर्ति पूजा हुँदैन। गुरु ग्रन्थ साहिब सिख धर्मको मूल धर्मग्रन्थ हो। आफ्नो ग्रन्थलाई सिख धर्म मान्ने मानिसहरूले देववाणी भनेर मान्ने गर्दछन्। भजन र प्रार्थना गर्न सिख धर्म मान्ने मानिसहरू गुरुद्वारामा जाने गर्छन्। अनि सिख धर्मका सन्देश अथवा उपदेशहरू गुरुवाणीको पालना गर्नु, दुखीको सेवा गर्नु, सबैसँग मैत्री भाव गर्नु, अहिंसा गर्नु, यिनी चाहिँ सिख धर्मका सन्देश वा उपदेशहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, यति सन्देश वा उपदेशपछि हामीले फेरि सिख धर्मपछि हामीले सहभागितामूलक एउटा क्रियाकलाप गरायौँ। त्यो क्रियाकलापमा तपाईँहरू पनि सामेल हुनुभयो होइन त विद्यार्थी भाइ बहिनीहरू? ल अब फेरि हेर्नुहोस् त, तपाईँहरूको टेलिभिजनमा के आयो? प्रयास गर्नुहोस् भनेर आयो है। आफ्नो कापीमा दिइएको जस्तै तालिका बनाई कुनै 3 धर्मका सन्देशहरू लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो प्रश्न सार्नुहोस् त। हो, सार्नुभयो? ल त विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नको उत्तर लेख्नुहोला। अनि त्यसपछि तपाईँका अभिभावक, दाजु दिदी वा शिक्षकहरूलाई देखाउनु होला है त। कुरा गर्दा गर्दै आजको समय पनि सकियो। अर्को कक्षामा अर्को विषयवस्तुका साथ फेरि भेटौँला। हस्त नमस्ते।